This program is brought to you by Nepal Finance Limited, Nepalको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा, हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क, हिमाल स्टिल, दम छ एकदम। दर्शकबिन नमस्कार, कार्यक्रम ग्ल्यामर गफमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन गत साताको हाम्रो एपिसोडलाई हेरेर जुन प्रकारको यहाँको रेस्पोन्स आयो, जुन प्रकारको क्रिया प्रतिक्रियाहरू आए, त्यसका लागि धेरै धेरै धन्यवाद। र आजको एपिसोड पनि त्यस्तै बनाउने प्रयास गर्नेछौँ। हजुर, आजका लागि हामीले एकजना यस्ता व्यक्तित्वलाई यहाँ निम्त्याएका छौँ। वास्तवमा उहाँलाई हामीले भन्नुपर्दाखेरि कहिल्यै लोड सेडिङ नहुने व्यक्तित्वका रूपमा उहाँको चिनारी गरिन्छ। हजुर, उहाँहरू कोही नभएर पत्रकार ऋषि धमला हुनुहुन्छ। त्यसो त ऋषि धमला चिनाइरहनु पर्ने नाम भने पक्कै होइन। पत्रकारिता क्षेत्रमा र विशेष गरी टेलिभिजन पत्रकारिता क्षेत्रमा ऋषि धमलालाई नचिन्ने सायदै होलान्। 2032 साल कार्तिक 7 गते धादिङको च्याम्रुङमा जन्मिएका ऋषि धमला 2045 साल ताका काठमाडौँ छिरेका थिए। बुवाको ट्याङ्काबाट रु 500 चोरेर काठमाडौँ आएका ऋषि धमलाले यो स्थानसम्म आइपुग्न थुप्रै आरोह अवरोहहरू पार गरेका छन्। कुनै बेला काठमाडौँका चोक चोकमा चिच्याई पत्रिका बेच्ने ऋषि धमला आज टेलिभिजन र रेडियोका मालिक बनेका छन्। प्राइम टाइम्स टेलिभिजन, रिपोर्टर्स क्लब, नेपाली रेडियो नेटवर्क जस्ता थुप्रै संस्थाहरूको अध्यक्ष समेत रहेका ऋषि धमला यतिखेर भने जनता जान्न चाहन्छन् नामक टेलिभिजन कार्यक्रम मार्फत बेला बेलामा चर्चामा आइ नै रहेका हुन्छन्। थुप्रै राजनीतिक नेताहरूसँग नजिकको सम्बन्ध राखेका ऋषि धमला थुप्रै चलचित्रकर्मीसँग पनि उत्तिकै निकट छन्। त्यसो त ऋषि धमला चलचित्र निर्माता पनि हुन्। उनले लगानी गरेको चलचित्र अनुराग बक्स अफिसमा सर्वाधिक असफल रहे तापनि त्यस चलचित्रबाट उनले आफ्नै श्रीमती एलिजा गौतमलाई भने नेपाली रजतपटमा एज अ नायिकाका रूपमा चिनाउन सफल भए। यतिखेर उनकी श्रीमती एलिजा पनि व्यस्त मोडलका रूपमा चिनिन्छन्। ऋषि धमला बिहान 4 बजे घरबाट निस्कन्छन् र 6 बजेको रेडियो कार्यक्रम बहस चलाउन पुग्छन्। बिहानको बहसमा जति उत्साह उनमा देखिन्छ त्यति नै उत्साह बेलुकी 8 बजेको टेलिभिजन सो चलाउँदा पनि देखिन्छ। आज हामी उही जोसिला, फुर्तिला, जाँगरिला र उत्साहित पत्रकार ऋषि धमलासँग अन्तरङ्ग गफ गर्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्कार प्रकाशजी, के छ हालखबर? एकदम ठिक छ। ठिक हुनुहुन्छ? तपाईँ के खानुहुन्छ? यस्तो आजको यो उमेरमा पनि उत्तिकै तरोताजा देखिनुहुन्छ, उत्तिकै उत्साह छ। अघि मैले कार्यक्रमको सुरुमा परिचय गराउँदा पनि यहाँलाई कहिल्यै लोड सेडिङ नहुने व्यक्तिका रूपमा परिचय गराएँ। खानु चाहिँ के हुन्छ? तपाईँ? म पानी खान्छु बिहान उठेर। सबभन्दा पहिला पानी खान्छु 4 गिलास तातो पानी, मन तातो पानी। त्यसपछि म केही खान्न। त्यसपछि म रेडियोमा पुग्छु, नेपाली बहस चलाउँछु। तातो पानीकै करामत हो त? एकदम तातो पानीको करामत। बेसार पनि खानुहुन्छ? बेसार पानी खान्न, कहिलेकाहीँ खान्छु। किनभने प्रधानमन्त्री पनि बेसार पानीको कुरा गर्नुभयो। त्यसपछि मैले पनि कहिलेकाहीँ बेसार पानी चाहिँ पिएको छैन। कति वर्ष हुनु तपाईँ? उमेर के हो तपाईँको? उमेर 46 वर्ष। 2032 सालमा जन्मेको मान्छे म। जस्तो कि अब यहाँले कलाकर्मीहरूलाई बोलाउनुहुन्छ र उहाँका प्रेम जीवनका बारेमा कुरा गर्नुहुन्छ, होइन, व्यक्तिगत जीवनका बारेमा पनि कुरा गर्नुहुन्छ। आज तपाईँसँग यसै गरी विषयान्तर कुरा गर्नेछौँ र तपाईँसँग ती कुराहरू खोतल्ने प्रयास गर्नेछौँ। खोतल्नुहोस्। प्रेम जीवनबारे भन्नुहोस् न त आफ्नो। प्रेम भनेको मानिसको जीवनमा नभइ नहुने प्रेम कुरा हो। प्रेमको व्याख्या गर्न होइन भने आफ्नो प्रेम जीवनबारे भन्नुहोस् न। मेरो केही पनि छैन प्रेम। कहिल्यै प्रेम कोहीसँग भएन? मैले कोहीसँग कहिले पनि प्रेम गर्न समय नै पाइनँ। स्कुलमा पनि म निकै व्यस्त थिएँ। निरस जिन्दगी तपाईँको? निरस भन्दिनँ मेरो जीवन, तर पनि प्रेम चाहिँ मैले जसरी गर्नु पर्थ्यो। प्रेमको जुन किसिमको एउटा समय हुन्छ नि मान्छेको लागि, तपाईँलाई 20 वर्ष काटिसकेपछि 40 वर्षभित्र उसले प्रेम गर्नुपर्छ। ऊ रोमान्स लाइफ बिताउनको लागि पनि तयार हुनुपर्छ उसले जीवनमा। जो मान्छे रोमान्स गर्न सक्छ त्यो मान्छे सफल पनि हुन्छ लाइफमा। विश्वका विभिन्न महापुरुषसँग रोमान्स गर्नुभयो? होइन, मैले कोहीसँग पनि गरिनँ आजसम्म। मेरो जीवनमा प्रेम रोमान्स कोहीसँग पनि भएन अहिलेसम्म। तपाईँले कहीँ कतै लुकाए जस्तो लाग्यो? होइन, म लुकाउँदिनँ। म एकदम स्पष्ट वक्ता हुँ। म आफ्नो कुरा स्पष्ट राख्छु। सुन्नु, तपाईँको बारेमा पनि त हामीले पढेका छौँ नि त। होइन, पढेर मात्रै भएन, गरेको कुरा देखाउनु पऱ्यो नि त। मैले प्रेम कोसँग गरेको छु? एकजना मान्छे देखाउँछु। मैले नाम लिएँ भने? नाम लिएँ भने पनि मैले गरेको छु। त्यसरी पाइँदैन। होइन, गरेकै छैन त मैले कसरी भन्नु क्या? अनि त्यो पत्रिकामा छापेको कुरा चाहिँ? होइन, पत्रिकामा छापेको कुरा हेर्नुहोस्, कति कथाहरू बन्छ, ती सबै कथामा तपाईँ पछि लाग्नुहुन्छ? मलाई बताउनुहोस्। तपाईँ पनि सञ्चार गर्ने, म पनि सञ्चार गर्ने।
त्यो सही हुन्छन्? जिन्दगीमा कहीँ कोहीसँग प्रेम भएन, कोहीसँग भएन, एलिजासँग पनि भएन। एलिजासँग त भयो, मैले विवाह गरेँ नि त, प्रेमपछि विवाह। सुरुमा मैले उहाँलाई भेटेँ, आमासँग आउनु भएको थियो, यसो हेरेँ, राम्ररी चिटिक्क परेको होइन, जिल्डाउ मिलेको, सबै कारणले गर्दाखेरि मैले मन पराएँ। अनि तुरुन्तै बिहा पनि भइहाल्यो? तुरुन्तै 6 महिनापछि बिहा भयो। त्यो बिचमा रोमान्स भएन? भएन, हुन सक्ने सम्भावनै थिएन। कहिले तपाईँले श्रीमतीजीलाई चाहिँ लिएर यसो पार्कमा घुमाउन, काहीँ रेस्टुरेन्टमा लगेर बस्ने, सिनेमा हलहरूमा सिनेमा हेर्न होइन, जाने कहिले गएको छु, जस्तो क्यानाडा जाँदाखेरि गएको छु, उहाँलाई मैले विभिन्न ठाउँमा लिएर जाँदाखेरि गएको छु। हामी कहिलेकाहीँ महिनामा अथवा 6 महिनामा अथवा हप्तामा काहीँ चियापानमा बस्दाखेरि होइन, हामी कफी सपमा बस्दाखेरि गफ गर्छौँ। तर मलाई समय म्यानेज गर्न धेरै गाह्रो छ। म 18 घन्टा काम गर्छु, मिडियामा, रेडियोमा, टेलिभिजनमा, अनलाइनमा, रिपोर्टर्स क्लबमा, प्रिन्ट मिडियामा। जो व्यक्तिको जीवन अत्यन्त सङ्घर्षशील छ, ऊ 24 घन्टा व्यस्त हुन्छ, उसले प्रेम गरेर समय खेर फाल्न चाहँदैन। तपाईँ 2045 सालमा काठमाडौँ छिर्नुभयो, धादिङको च्याम्रुङबाट, हजुर होइन? त्यतिखेर मैले कहीँ कतै पढेको कि बुवाको त्यो कन्तुरबाट चाहिँ 500 रुपियाँ चोरेर तपाईँ आउनुभएको अरे काठमाडौँ हो, किनभने बुवाले मलाई अत्यन्त माया गर्नुहुन्थ्यो प्रकाशजी। मेरो आमा 7 वर्षको उमेरमा निधन भएको, म 7 वर्ष हुँदाखेरि। अनि बुवाले कान्छो छोरो यो चाहिँ मसँग नछुटियोस्, सँगै बसोस् भन्ने बुवाको चाहना थियो सानैदेखि। अनि मैले के भने, अब त्यहाँ त 5 भन्दा 6 पढ्ने ठाउँ थिएन, स्कुल त प्रावि थियो, शङ्खादेवी। अनि त्यहाँ मैले 5 पास गरिसकेपछि मैले पढ्नको लागि बुवाले के भने, तिमीलाई खरे पठाउँछु अथवा तिमीलाई धादिबेसी पठाउँछु सदरमुकाम भनेर भन्नुभयो। होइन बुवा, म काठमाडौँ नै जान चाहन्छु, काठमाडौँ गएर पढ्छु, मेरो चाहना छ काठमाडौँ गएर पढ्नुपर्छ भन्ने मैले बुवालाई भनिसकेपछि बुवाले मान्नु भएन। होइन, यहीँ पढ्नुपर्छ, जिल्लामै पढ्नुपर्छ, मलाई चाहिँ हप्तामा एकचोटि आएर तिमीले भेट्नुपर्छ भन्नुभयो बुवाले। अब के गर्ने, अर्को विकल्प मसँग थिएन। बुवाले पैसा दिन मान्नु भएन, मसँग 1 रुपियाँ पनि गोजीमा थिएन। अनि बुवा चाहिँ घाँस काट्न बारीमा गएको बेलामा, खेतमा गएको बेलामा मैले के गरेँ भन्दाखेरि, बुवाले चाहिँ त्यो बाक्सा हुन्छ, त्यतिखेर बाक्सा भनेर भन्छ, ट्याङ्का भनेर भन्छ होइन, ट्याङ्कामा राखेको पैसा एकदम मैले साँचो चाहिँ निकालेँ। सिरानमुनि राख्नु भएको रहेछ बुवाले। त्यसपछि त्यहाँबाट 500 रुपियाँ 100 रुपियाँको पैसा चाहिँ निकालेर गोजीमा हालेर मटाप कसेँ। पढाइको विषयलाई लिएर पनि तपाईँको बारेमा धेरै टिका टिप्पणीहरू आउँछ नि, आज भनिदिनु न कति? होइन, सुन्नुहोस् न, मैले जीवनमा मलाई चाहिने कुरा मैले पढेको छु। मान्छेको जीवनमा तपाईँको शिक्षा भनेर के उसलाई चाहिने कुरा हो नि, सबै कुरा छ मसँग। म यति पिएचडी गरेँ अथवा मैले चाहिँ तपाईँलाई थाहा छ नि, नेपाली पत्रकारितामा चाहिँ आज बहसको विषय हुन्छ नि, मान्छेको काम हेर्नुपर्छ क्या, ऊ सबै कुरामा पोख्त हुनुपर्छ। नेपाली पत्रकारितामा पढाइको मतलब हुँदैन। पढाइ मान्छेको जीवनमा अनिवार्य आवश्यक छ, पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ। म विषयवस्तुमा चाहिँ पढ्छु, हरेक विषयवस्तुमा पढ्छु। त्यसैले गर्दाखेरि मलाई चाहिने जति आजको दिनमा शिक्षा भगवान्ले मलाई दिएको छ। त्यसैले गर्दाखेरि मैले विश्वविद्यालयमा गएर कति पढेँ, मैले पिपल्स कलेजमा पढेको, त्यहाँ गएर हेरे हुन्छ मैले त्यहाँ कति पढेँ भनेर तपाईँलाई म छ नि, तपाईँहरूले खोतल्नुहोस् क्या। बुवाको कन्तुरबाट 500 चोरेर काठमाडौँ छिरेको केटो हो, आज 15 करोडको टेलिभिजनको मालिक छ। कहाँबाट आयो पैसा? हेर्नुहोस्, यो टेलिभिजन भनेको सबैको नेपाली जनताको साझा टेलिभिजन हो। ऋषि धमलाले नेतृत्व गर्दाखेरि पनि यसका पछाडि धेरै मान्छेहरू छन्। जनताको टेलिभिजन हो, प्राइम टाइम टेलिभिजन भनेको। त्यसैले गर्दा जनताको सेयर छ त्यसमा, जनता सबैको छ, तर सञ्चालकहरू अरू पनि छन् नि। त्यसैले गर्दा ऋषि धमला जुन मिडियामा तपाईँको चाहिँ त्यसमा कति पैसा छ? होइन, यसबारे म खुलाउन चाहन्न, किनभने सबैले हेरे हुन्छ होइन। तपाईँलाई चाहिन्छ भने आउनुहोस् अफिसमा, तपाईँ पनि प्राइम टाइम टेलिभिजनमा काम गरिसकेको व्यक्ति हो, भोलि पनि आउनु होला होइन। त्यसैले गर्दा म एकदम खुला छु, खुला किताब हो ऋषि धमला भनेको। एकदम यति जान्न थालेको कि 500 बोकेर काठमाडौँ छिरेको केटोले 15 करोडको टेलिभिजनको मालिक बन्दाखेरि आफ्नो पैसा त्यसमा कति लगानी गरेर होइन। सुन्नुहोस् न, यो जनताको कुरा गर्नु, यो त अनुकरणीय कुरा हो नि। विनोद चौधरीको बुवाले के गर्नुहुन्थ्यो तपाईँलाई थाहा छ? पुस्तकारी बेच्नुहुन्थ्यो। तर आज विनोद चौधरी खर्बपति हुनुभयो नि त। किन? मिहिनेत गर्ने मान्छे अर्बपति पनि हुन्छ। ऋषि धमला मिहिनेतबाट आफ्नो बलबुताबाट आएको व्यक्ति हो, कसैले ऋषि धमलालाई अगाडि बढाएको होइन प्रकाशजी। त्यसैले गर्दाखेरि आज हुलासचन्द्र गोल्छाको कुरा गर्नुहोस्, गोल्छा परिवारको कुरा गर्नुहोस्, विनोद चौधरीको कुरा गर्नुहोस्, खेतानको कुरा गर्नुहोस्, मान्छेहरू चाहिँ अर्बपति खर्बपति कसरी बन्यो। अमेरिकाकै अहिले चुनावमा पराजित भएको राष्ट्रपति ट्रम्पको कुरा गर्नुहोस्, मोदीको कुरा गर्नुहोस्, सी जिनपिङको कुरा गर्नुहोस्, अथवा केपी शर्मा ओली र प्रचण्डको कुरा गर्नुहोस्, शेरबहादुर देउवाको कुरा गर्नुहोस्। शेरबहादुर देउवा डडेलधुरामा जन्मेका मान्छे 4 पटक देशको प्रधानमन्त्री बन्नुभयो। त्यही त तपाईँले मेरो प्रश्नको अनर्थ बुझ्नुभयो क्या। 2 पटक प्रधानमन्त्री सुन्नु न त, प्रचण्ड सशक्त द्वन्द्व गरेको मान्छे 2 पटक प्रधानमन्त्री। तपाईँले मेरो प्रश्नको अर्थको अनर्थ बुझ्नु होइन। म भन्दैछु नि त, मैले भन्नुभयो नि, सुन्नु न, मेरो टेलिभिजनमा कति मेरो लगानी छ,
अब 15 करोड रुपियाँ ऋषि धमलाले कसरी लगानी गर्यो भन्ने कुरा उसले गरेको कामको मूल्याङ्कन गर्ने कि नगर्ने गर्ने अनि त्यही त यो उसले त त काम गरेको छ नि यो देश र जनताको लागि समर्पित भएको छ नि मसँग रेडियो पनि छ टेलिभिजन पनि छ अनलाइन पनि छ पत्रिका पनि छ भोलि त्यो त मेरो मिहिनेतको फल हो नि त मैले गलत काम गरेर आसँग 1 रुपियाँ पनि पैसा कमाइन र म कमाउँदिनँ नेपाली पत्रकारिता म मिहिनेत गरेर कमाउँछु म बिल्कुलै मैले जान्न चाहेको कुरा चाहिँ के हो भने यो अन्तर्वार्ता यो आजको हाम्रो कार्यक्रम चाहिँ सबै सङ्घर्षशील जो पत्रकारिता क्षेत्रमा लागेर सङ्घर्ष गरिनु भएको छ उहाँहरूका लागि चाहिँ अनुकरणीय र उदाहरणीय अन्तर्वार्ता बनोस् भन्ने चाहेर त्यो कुरो मैले प्रश्न सोधेको हो मैले सुन्नु न म भन्छु एउटा श्रमजीवी पत्रकारले चाह्यो भने टेलिभिजन ल्याउन सक्छ भन्ने कुरा मैले देखाएको मैले छु गर्न खोजेकै त्यही हो भन्नु न त कसरी श्रमजीवी पत्रकार जसले अरूको टेलिभिजनमा मैले धेरै काम गरेँ मैले अरूको मिडियामा अरूले सञ्चालन गरेको मिडियामा मैले करिब 25 वर्ष नेपाली पत्रकारितामा सबै पत्रकारिताको क्षेत्रको छ नि पिन मिडियामा मैले काम गरेको छु साप्ताहिकदेखि डेली पेपर्समा मैले काम गरेको छु मलाई पत्रकारितामा ल्याउने जिमेन्द्र सिंहलाई सोध्नु मैले किनभने नेपाली पत्रकारितामा सबै विधामा मैले काम गरेको छु तपाईँ जसरी काठमाडौँ आउनुभयो त्यो बेला सङ्घर्षका दिनहरू थिए 500 रुपियाँ त आएर सिद्धियो तपाईँको होइन अनि बाँच्नको लागि तपाईँले चाहिँ काठमाडौँमा त्यो बेलुकाको पत्रिका या बिहानको पत्रिका चाहिँ बेच्दै हिँड्नुहुन्थ्यो बाटो होइन पत्रिका बेच्नु के गलत काम हो त होइन मैले खालि जान्न चाहेको काम गर्ने कुरा गलत काम हो त होइन हो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चिया पकाउनुहुन्थ्यो चिया बेच्नुहुन्थ्यो उहाँले गलत काम गर्नुभयो त मलाई बताउनुहोस् न तपाईँ म जान्न चाहेको छु काम गर्छ त्यो मान्छे सफल बन्छ म पनि कामबाट आएको मान्छे 46 सालको जनआन्दोलनलाई सफल पार्नको लागि मैले त्यतिखेर मिसन पत्रकारिता गरेको थिएँ समालोचना दैनिक मार्केटमा लिएर जान्थेँ त्यो चाहिँ हो कि होइन सिस्टमको लागि त्यो एकदम हो पत्रिका बेच्नु एकदम समालोचना दैनिक मैले बजारमा लिएर गएको छु म झुटो बोल्दिनँ त्यतिखेर रामचन्द्र भट्टराईलाई सोध्नुहोस् जीवेन्द्र सिंहखोलालाई सोध्नुहोस् उहाँले पत्रिका निकाल्नुहुन्थ्यो कसैले लान मान्थेन बजारमा त्यतिखेर किनभने पञ्चायती शासकहरूले समात्ने डर हुन्थ्यो ओहो हामी यो पत्रिका बजारमा लान सक्दैनौँ यो पत्रिकालाई हामीलाई वितरण गर्यो भने त थुन्छ भनेर कुनै पनि मान्छे तयार थिएन ऋषि धमलाले त्यो पत्रिका बजारमा लिएर जान्थ्यो किन सिस्टमको लागि प्रजातन्त्रको लागि ऋषि धमला 14 वर्षको उमेरमा जेल परेको छ 7 दिन यही पत्रिकाको कारणले गर्दा समालोचना दैनिकमा काम गरेको कारणले गर्दाखेरि प्रकाशजी मैले जान्न चाहेको नि यही हो मलाई डेमोक्रेसी चाहियो एउटा श्रमजीवी पत्रकार होइन एउटा सङ्घर्षशील पत्रकारको जीवन कथा आज दर्शकहरूले बुझुन् र भावी पिँढीले यो शिक्षा लिउन् भनेर मात्रै मैले किनभने मान्छेले छ नि काम गर्नुपर्छ भन्ने कुरा मैले सुरुदेखि नै मैले बुझेको हुँ समालोचना दैनिक भन्ने पत्रिकाको चाहिँ हकरका रूपमा पनि तपाईँले होइन हकर भन्नुहोस् जेसुकै भन्नुहोस् शब्द तपाईँले जेसुकै चयन गर्नुहोस् गिरिजाप्रसाद कोइरालाले पनि भन्नुभएको थियो नि त म हकर हुँ भनेर भन्नुभएको थियो नि त त्यतिखेर बिपी कोइरालाले तारानी प्रसाद कोइरालाले पत्रिका निकाल्नुहुन्थ्यो म लगेर बेच्थेँ भनेर गिरिजाप्रसाद कोइरालाले भने होइन काम गर्नु गलत कुरा हो एउटा हकर एउटा पत्रिका बेचेर आएको मान्छे आज यत्रो टेलिभिजनको मालिक छ यत्रो एफएम चलाएको छ यत्रो रिपोर्टर्स क्लब चलाएको छ होइन यो त उदाहरणीय कुरा हो नि यो त प्रशंसनीय कुरा हो यही चाहिँ सेयर गर्नुहोस् भन्न खोजेको मैले तपाईँलाई त्यतिखेर पनि मैले पत्रिका मार्केटमा किन लिएर जान्थेँ भने प्रजातन्त्रको लागि कोही मान्छेले पत्रिका लिएर जान डराउँथे ऋषि धमला एकदम निर्धक्क रूपमा गएर प्रजातन्त्र चाहियो प्रजातन्त्रको लागि अब आन्दोलन गर्नुहोस् भन्ने मान्छे म हुँ त्यतिखेर 46 सालको जनआन्दोलनमा 14 वर्षको ठिटो गणतन्त्र ल्याउन पनि ऋषि धमलाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ प्रचण्डलाई सोध्नुहोस् गिरिजाप्रसाद कोइरालालाई सोध्नुहोस् गिरिजाप्रसाद कोइरालाले राति राजाले कु गरिसकेपछि तपाईँलाई म एकदम नयाँ कुरा बताउन चाहन्छु खुलासा गर्न चाहन्छु राजाले माघ 19 गते कु गरिसकेपछि माघ 27 गते गिरिजाप्रसाद कोइराला नजरबन्दमा हुनुहुन्थ्यो उहाँले मलाई बोलाउनु भयो राति 2:30 बजे 2:30 बजे जाडो थियो त्यतिखेर ठन्डी थियो म पुगेँ गिरिजाप्रसाद कोइराला कहाँ र उहाँले भन्नुभयो ऋषि तिम्रो भारतसँग राम्रो सम्बन्ध छ तिमी भारत जानुपर्छ र नेपालमा प्रजातन्त्र ल्याउनुपर्छ लोकतन्त्र ल्याउनुपर्छ त्यसमा अब म माओवादीसँग संवाद गर्न चाहन्छु माओवादीसँग कुरा गर्न चाहन्छु प्रचण्डसँग कुरा गर्न चाहन्छु भारतको ग्रिन सिग्नल हुन्छ हुँदै तिमीले बुझेर आऊ भनेर गिरिजाप्रसाद कोइरालाले भनिसकेपछि म रातारात भारत गएर भारतीय नेताहरूलाई भेटेर गिरिजाप्रसाद कोइरालालाई भारतीय नेताहरूले के भन्नुभयो भन्ने कुरा सबै ब्रिफिङ गरिसकेपछि गिरिजाप्रसाद कोइरालालाई 12 बुँदे सम्झौता प्रचण्डसँग गर्ने भएँ म अब नेपालमा 7 दलसँग मिलेर आन्दोलन गर्नको लागि गिरिजाप्रसाद तयार भयो भनेर उहाँले आन्दोलनको घोषणा गर्नुभएको हो म भने सिस्टमको लागि लडेको मान्छे लोकतन्त्रको लागि सँगै लोकतान्त्रिक गणतन्त्र नेपालमा प्रजातन्त्र आउनमा सबैभन्दा प्रमुख भूमिका ऋषि धमलाको रह्यो एकदम पत्रकारिताको माध्यमबाट म एकदम तपाईँ ढुक्क हुनुहोस् गिरिजा बाबुले चाहिँ तपाईँलाई इन्डिया पठाउनु भयो दूतका रूपमा किनकि तपाईँको इन्डियाका नेताहरूसँग राम्रो सम्बन्ध थियो कसरी सम्बन्ध बनाउनु सम्बन्ध हुन्छ मेरो अहिलेको रक्षा मन्त्री राजनाथ सिंहसँग एकदम घनिष्ठ सम्बन्ध छ त्यो त कसरी बनाउनु भयो उहाँ रिपोर्टर्स क्लब नेपालमा आएर धेरै पटक बोल्नु भएको छ किन भारतीय शीर्ष नेता हो राजनाथ सिंह भन्यो किन आएर बोल्नुभयो प्रणब मुखर्जी बितेर जानुभयो उहाँ रिपोर्टर्स क्लबमा आएर किन बोल्नुभयो करण सिंहले किन बोल्नुभयो
दिग्विजय सिंहले किन बोल्नुभयो? भारतीय शीर्ष नेता दिग्गजहरूले किन बोल्नुभयो? होइन मैले जान्न चाहेको सिद्धराम येचुरीले किन बोल्नुभयो? मैले शरद जान्न यादवले किन चाहेको चाहिँ के हो बोल्नुभयो? भने नि ऋषिजी यतिका भारतीय नेताहरूसँग तपाईँको यस्तो घनिष्ठता कसरी भयो? नीतिश कुमारले किन रिपोर्टर्स क्लबमा आएर बोल्नुभयो? बिहारको मुख्यमन्त्री ऋषि धमलाको मित्रवत सम्बन्ध भएको। त्यही त म जान्न चाहेको चाहिँ यतिका भारतीय नेताहरू प्रख्यात नेताहरूसँग तपाईँको जुन नजिकको सम्बन्ध भयो नि कसरी भयो? त्यो त हुन्छ, सम्बन्ध मेरो सबैसँग राम्रो छ। नेपालको सबै पोलिटिकल पार्टीको शीर्ष नेताहरूसँग मेरो सम्बन्ध राम्रो छ। केपी ओलीसँग, प्रचण्डसँग, शेरबहादुर देउवासँग, माधव नेपालसँग, झलनाथ खनालसँग, रामचन्द्र पौडेलसँग, शशाङ्क शेखर सबैसँग। अनि गिरिजाउसँग चाहिँ अरू कोही मान्छे रहेनछन्, तपाईँलाई नै दुध पठाउनु पर्ने? गिरिजाप्रसाद कोइराला विश्वासिलो मान्छे हेर्नुभयो नि त, जसले भारतमा गएर राम्रोसँग आफ्नो कुरा राखेर भारतलाई कन्भिन्स गरेर नेपालको लोकतान्त्रिक आन्दोलनमा भारतको सहयोग र समर्थन जुटाउन जसले सक्छ त्यसलाई गिरिजाप्रसादले विश्वास गर्नुभयो। त ऋषि धमलाले सक्यो। त्यही त हामी त्यसरी बुझौँ, नेपालको प्रजातान्त्रिक आन्दोलनमा ऋषि धमलाको अग्रणी भूमिका छ भनेर बुझ्नुहुन्छ? त्यो त सबैलाई थाहा छ। म त जेल परेको मान्छे हुँ नि त त्यतिखेर पनि। राजाको शासनमा पनि रिपोर्टर्स क्लब नेपाल बन्द गर्ने निर्णय भएको थियो। होइन जेल त अरू काण्डमा पनि पर्नु भएको छैन होइन? होइन, काण्डको कुरा छोडिदिनुहोस्, मैले आसन केही पनि गलत गरेको छैन, त्यो त जस्टिफाई भइहाल्यो नि। अदालतले न्याय दिएन ऋषि धमलालाई निर्दोष भनेर। जीवनमा मैले कसैको लागि कहिले पनि गल्ती गरेको छैन, म गल्ती गर्दिनँ र म गल्ती पनि गर्दिनँ, डराउँदा पनि डराउँदिनँ। हामी चाहिँ आज अलिक विषयान्तर कुरा गरौँ। अब मलाई बताइदिनुहोस् तपाईँले पछिल्लो पटक चाहिँ कुन नेपाली चलचित्र हेर्नुभएको थियो? मैले पछिल्लो समय हेरेको चलचित्र अनुराग मात्रै। आफूले बनाएको? आफैले बनाएको, अरू हेर्नै पाइनँ। त्यो पनि पुरा हेरिनँ है मैले। यो चलचित्र तपाईँले बनाउनु आफै बनाउनु पर्ने, आफै निर्माता हुनुपर्ने यो नौबत्ती कसरी आयो? होइन, यो चलचित्र बनाउनको लागि श्रीमतीलाई हिरोइन बनाउनलाई? होइन, एलियाजीको चाहना थियो, रुचि थियो, म चलचित्रमा अभिनय गर्छु भनेर उहाँले भन्नुभयो। भनिसकेपछि अब उहाँले एउटा प्रस्ताव ल्याउनु भयो, ल मेरो साथीहरू मिलेर हामी एउटा टिम मिलेर चलचित्र बनाउँदैछौँ, तपाईँले सहयोग गर्नुपर्छ भनेर मलाई उहाँले भन्नुभयो। मलाई जो प्रस्ताव राख्नुभयो एलिजाले, त्यसपछि त्यो प्रस्तावलाई मैले चाहिँ समर्थन गरेँ। तर त्यो चलचित्रको कथावस्तु मैले राम्रोसँग पढ्दा पनि पढिनँ। कोलाई हिरो हिरोइन राख्नुपर्छ भनेर मैले भन्दा पनि भनिनँ। कलाकार छनौटमा पनि म सहभागी भइनँ। त्यो चलचित्रलाई राम्रोसँग मैले अध्ययन गरेर टिम बनाएर मैले तपाईँ जसरी छलफल गरेको भए, तपाईँसँग जसरी आज हामी छलफल गरिरहेको छौँ ग्रामर गफमा, त्यसै गरी उहाँलाई पनि यो चलचित्रको बारेमा तपाईँसँग हामीले सरसल्लाह लिएको भए, सबै क्षेत्रका मान्छेसँग अन्तर्क्रिया गरेको चलचित्र राम्रो बन्थ्यो, उत्कृष्ट किन बन्थ्यो। हावाको तालमा किन लगानी? होइन, मैले लगानी गरिसकेपछि मैले पछुताएँ। ओहो होइन, यो चलचित्र बनाउनुभन्दा पहिला धेरै गृह कार्य गर्नुपर्ने थियो, धेरै होमवर्क गर्नुपर्ने थियो। चलचित्र निर्माण भनेको कुरा कठिन कुरा हो नि त, सितिमिति चलचित्र बनाउन सकिँदैन नि। अनि ससुरालीको पैसा डुबाइदिनु भयो? मेरो पैसा डुब्यो नि, ससुरालीको पैसा भयो नि मेरो पैसा हो नि त। त्यसरी हेर्नुपर्छ नि। प्रकाशजीको पैसा भयो नि मेरो पैसा हो, हामी पार्टनरसिपमा काम गरेपछि। त्यसैले गर्दा ससुरालीको पनि लगानी छ, तर चलचित्र राम्रोसँग कति डुबाउनु भयो? कति डुबाउनु भयो? होइन, मैले करिब अब ससुरालीको तपाईँले जुन कुरा गरिरहनु भएको छ त्यो चलचित्रमा करिब 1.5 करोड लगानी भयो होला जस्तो लाग्छ मलाई। 1.5 करोड? 1.5 करोडको लगानी? 1.5 करोड सबै स्वाहा भयो, एक पैसा पनि आएन, उल्टा तिर्नु पर्यो। 1 करोड 50 लाख लगानी भयो। श्रीमतीलाई हिरोइन बनाउनु त्यत्रो खर्च गर्नुभयो? होइन, उहाँ सफल मान्छे पनि बन्नुभयो नि त एलिया गौतम अहिले पछिल्लो समय। यतिखेर चर्चामा हुनुहुन्छ? चर्चामा हुनुहुन्छ, किनभने मान्छेको ग्राउन्ड बलियो बनाउनको लागि त काहीँ न काहीँ तपाईँलाई थाहा छ नि, लगानी त गर्नै पर्छ नि। अब हाम्रो एउटा सेगमेन्ट छ धर्म सङ्कट भन्ने। धर्म सङ्कट, आज मलाई पनि तपाईँ धर्म सङ्कट पार्ने भयो? तपाईँ कहाँ पर्नु? होइन, पार्नुहुन्छ। तपाईँसँग यति ठुलो क्षमता छ कि म छक्कै पर्छ। धेरै मान्छेले तपाईँले धर्म सङ्कट पार्नु भएको छ यहाँले। भन्नुहोस् त प्रकाशजी, सुरु गरौँ? गर्नुहोस्। त सुरुमै दुईजना पत्रकारलाई मध्येबाट एउटा छान्नुहोस्। को? किशोर नेपाल कि युवराज घिमिरे? धर्म सङ्कटमा पार्नुभयो। दुवै पत्रकार मलाई मनपर्ने पत्रकार। एउटा छान्नुहोस् न, भूमिका पछि बाँध्नुला। युवराज घिमिरे। युवराज घिमिरे। किशोर नेपालको नि योगदान छ है नेपाली पत्रकारितामा, त्यो त मैले व्याख्या गर्न पाउँछु। तपाईँको योगदान छ नि? होइन, लोकतान्त्रिक आन्दोलनमा उहाँले खेलेको भूमिकाको नजरअन्दाज गर्न मिल्दैन है। नेपाली चलचित्रका बहुचर्चित लोकप्रिय नायिका द्वय करिश्मा मानन्दर कि रेखा थापा? करिश्मा मानन्दर एउटा राम्री नायिका हो, तर रेखा थापा पपुलर नायिका हो। करिश्मा मानन्दर। करिश्मा मानन्दर। नेपाली चलचित्रका बहुचर्चित दुईजना नायकहरू अभिनेताहरू राजेश हमाल कि भुवन केसी? राजेश हमाल। ल यसमा चाहिँ व्याख्या गर्नुहोस् त। राजेश हमालको नेपाली चलचित्र जगतमा जुन किसिमको उच्च मूल्याङ्कन जनताले गरेका छन् नि, भुवन केसीलाई पनि गरेका छन्। तर हाम्रो देशमा पढे लेखेको मान्छे, अध्ययनशील मान्छे चलचित्रमा आएर स्थापित भएर जनताको मन जित्न उहाँले जुन सफलता प्राप्त गर्नुभएको छ राजेश हमाल। भुवन केसीजीलाई नपढेको मान्छे होइन, भुवन केसी मलाई मनपर्ने हो।
मैले त अस्ति बसमा पनि भने नि त तपाईँलाई थाहा छ नि जनता जान्न चाहन्छन् कार्यक्रमले भुवन केसी महानायक हो भनेर यहाँ चर्चा चलिरहेको छ नि त राज समालको बारेमा भुवन केसीको बारेमा पनि चर्चा भयो मैले भने दुवैलाई महानायक भन्ने पनि हुन्छ भन्छु म त राज समाल र भुवन केसी दुवै राम्रा मान्छे हुन् छान्ने बेलामा राज समाल छान्नुहुन्छ अब राज समालको चाहिँ योगदान छ भुवन केसीको पनि छ तर आज मलाई मनपर्ने कुरा गर्नुहुन्छ भने राज समाल प्रधानमन्त्री केपी शर्मा ओली कि पुष्पकमल दाहाल प्रचण्ड अब दुवै नेतासँग मेरो राम्रो सम्बन्ध त्यो छ सबैसँग छ क्या तपाईँको एउटा छान्नुहोस् न सबैसँग राम्रो छ नि तपाईँको त होइन एकजना छान्नुहोस् यसबारेमा मैले चाहिँ किटान गर्न सक्दिनँ है दुवै नेतासँग मेरो राम्रो सम्बन्ध छ त सबैसँग छ एकजनाको नाम छान्दाखेरि नेपाली पत्रकारितामा यसबारेमा बहस सुरु हुन्छ राजनीति विषयवस्तुमा म तपाईँलाई क्लियर कट बताउने मान्छे हुँ तर आज मैले भन्न सकिनँ होइन तपाईँ काङ्ग्रेसी मान्छे तपाईँलाई के मतलब छान्दिन न म काङ्ग्रेसी होइन म पत्रकार हुँ क्लियर कट हुनुहोस् आजबाट तपाईँले म काङ्ग्रेसी हुँदै होइन है म यो देशको पत्रकार तपाईँलाई धेरैले काङ्ग्रेसी होइन त्यो गलत हो त्यो त तपाईँलाई थाहा छ हेर्ने मान्छेमा भर पर्छ नि त ऋषि धमला पत्रकार हो देशको पत्रकार हो काङ्ग्रेसीको होइन र म काङ्ग्रेस कुनै गर्दिनँ ल केपी शर्मा ओली कि पुष्पकमल दाहाल प्रचण्ड अब केही विषयवस्तुमा पछिल्लो समय अडान लिनै व्याख्या नगर्नु म पछि पछि केपी शर्मा ओली केपी शर्मा ओली केपी शर्मा ओली बोलेको आगो ताप्नु होइन प्रचण्ड मैले महान नेता हो राजनेता हो भनेर भन्ने मान्छे नि म हुँ तर पछिल्लो समय प्रचण्ड निर्णय लिन सक्नु भएन मेरो गुनासो छ स्वर्गीय विश्वेश्वर प्रसाद कोइराला कि स्वर्गीय मदन भण्डारी बिपी कोइराला नै मलाई मनपर्छ किनभने मदन भण्डारीसँग पनि मेरो निकट भयो मैले व्याख्या मैले काम गर्ने दृष्टिको अफिसमा आउनुहुन्थ्यो उहाँ होइन त्यतिखेर बागबजारमा साइकल चढेर आउनुहुन्थ्यो उहाँ पनि दूरदर्शी कम्युनिस्ट नेता हो तर मैले बिपी कोइराला छाने पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव कि वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी दुवै मनपर्छ मलाई त्यो त मनपर्छ सबै देशको महिला राष्ट्रपति पहिलो ल भन्नुहोस् एकजना छान्नुहोस् विद्यादेवी भण्डारी शक्तिका पुजारी तपाईँ होइन म शक्तिको पुजारी होइन रामवरण यादव र विद्यादेवी भण्डारी छान्दाखेरि मैले महिलालाई प्राथमिकता दिनुपर्छ उहाँ यो देशको पहिलो महिला राष्ट्रपति बारम्बार मलाई सबभन्दा मनपर्ने चाहिँ राष्ट्रपति भनेको डाक्टर रामवरण यादव हो होइन रामवरण यादवको बारेमा मैले भने रामवरण यादव मैले मनपर्ने मान्छे भने बारम्बार भनेको छु तर आज देशको छ नि महिलालाई मैले सम्मान गर्नुपर्छ थाहा छ किन छान्दै हुनुहुन्छ नेत्र विक्रम चन्द विप्लव कि डाक्टर बाबुराम भट्टराई डाक्टर बाबुराम भट्टराई कमल थापा कि गगन थापा यो पनि धर्मसँग पार्नुभयो यार दुवैसँग मेरो राम्रो सम्बन्ध सबैसँग छ क्या तपाईँको सम्बन्ध दुवैको नाम लिन मिल्दैन कमल थापा र गगन थापाको नाम लिन मिल्दैन त्यही त धर्मसङ्कट त अब डेमोक्रेटिक आन्दोलनको मुभमेन्टको कुरा गर्दाखेरि म गगन थापाको नाम लिन्छु तर नेपालको आन्दोलनको कुरा होइन आफ्नो ठाउँमा छ तर पनि वैचारिक बहसको लागि चाहिँ म कमल थापालाई नै मान्छु है दुवैको आफ्नै किसिमको विशेषता छ राजनीतिमा एकजना छान्नु पर्यो मैले भने नि त अब राजनीतिक रूपमा तपाईँलाई वैचारिक रूपमा सिद्धान्तको कुरा गर्दा गगन थापा अहिलेको पुस्ताको कुरा गर्दाखेरि सुन्नुहोस् न अहिलेको पुस्ताको कुरा गर्दा गगन थापा रिपोर्टर्स क्लब कि प्राइम टेलिभिजन कस्तो प्रश्न गर्नुहुन्छ भने तपाईँ हेर्नु तपाईँको कला पनि गजबको छ क्या अब दुवै संस्था मैले फेरि व्याख्या नगर्नु यसमा रिपोर्टर्स क्लब मेरो पत्रकारिताको सुरुको दिनको कुरा गर्दा रेडियो कार्यक्रम कि टिभी कार्यक्रम मेरो फेरि अब व्याख्या नगर्नु चाहना चाहिँ रेडियो कार्यक्रम किनभने नेपाली बहस ल जनता जान्न चाहन्छन् कि धमलाको हमला जनता जान्न चाहन्छ अब हुन त यो प्रश्न मैले गर्दा उचित हुन्छ कि अनुचित हुन्छ थाहा छैन तैपनि एउटा छानिहाल्नुहोस् है व्याख्या नगरिकन ठ्याक्कै एउटा नाम छान्नुपर्ने हुन्छ एलिजा गौतम कि एरिका गौतम व्याख्या नगरिकन एउटा नाम एलिजा गौतम श्रीमती पछि एरिकाको नाम लिन्छु म हिन्दू राष्ट्र कि धर्मनिरपेक्ष राष्ट्र सेकुलर राष्ट्रकै पक्षमा छु म जनताको म्यान्डेटलाई मैले अस्वीकार गर्न मिल्दैन पूजापाठमा कतिको विश्वास छ गर्छु पूजापाठ मन्दिरमा जान्छु धर्मप्रति मेरो आस्था छ हिन्दुत्वप्रति म सम्मान गर्न चाहन्छु दुईजना हास्य कलाकार जितु नेपाल कि सीताराम कटेल धुर्मुस दुवै मनपर्छ मलाई जितु नेपाल सबै मनपर्छ मलाई पनि मनपर्छ भन्नु न ऋषि धमलालाई यत्रो टाइम लाग्दैन होइन जितु नेपाल अच्छा तीनजना नेताहरूलाई 1 2 3 1 2 3 मा विभाजन गर्नुहोस् है त कार्यदक्षताको आधारमा
केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा। पहिलो केपी शर्मा ओली, दोस्रो प्रचण्ड, तेस्रो शेरबहादुर देउवा। यसै गरी नेपाली चलचित्रका 3 जना नायिकाहरूलाई र्याङ्किङ गर्नुहोस्। रेखा थापा, करिश्मा मानन्दर, निरुता सिंह। रेखा थापा पहिलो, दोस्रो करिश्मा मानन्दर, तेस्रो निरुता सिंह नै हो। अघि छान्ने बेला तपाईँले करिश्मा मानन्दर होइन, छान्नुभएको छ। मैले मनपर्ने कुरा गरेँ तर कामको कुरा गरेको, मैले क्षमताको कुरा गरेको। कार्यक्षमतामा मैले रेखा थापालाई अच्छा एउटा कुरा बताइदिनुहोस् त, सधैँ तपाईँ इन्टरभ्यू लिनुहुन्छ मान्छेलाई बोलाएर, जनता जान्न चाहन्छन् भन्दा आफै जान्न चाहनुहुन्छ होइन? यो अन्तर्वार्ता प्रश्न सोध्न राम्रो के अरे सजिलो हुँदो रहेछ कि उत्तर दिन सजिलो हुँदो रहेछ? प्रकाशजी, पछिल्लो समय मैले अन्तर्वार्ता लिनुभन्दा पनि दिनु परिरहेछ क्या। धेरै मिडियामा गएर म अन्तर्वार्ता दिन्छु, तर अन्तर्वार्ता लिँदाखेरि पनि धेरै गृह कार्य गर्नुपर्छ। तर अन्तर्वार्ता दिँदाखेरि चाहिँ एकदम सोच विचार गरेर धेरै कुरा छ नि, तपाईँको समीक्षा गरेर बोल्नुपर्छ क्या। त्यसैले गर्दाखेरि अन्तर्वार्ता लिन पनि गाह्रो छ, दिन पनि गाह्रो छ। हस्, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच प्रकाशजी, तपाईँको एकदम लोकप्रिय कार्यक्रममा मलाई समय दिनुभयो, म धेरै आभारी छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो यतिन्जेलको वार्ता सुनिदिनु भयो र जसरी हाम्रा आगामी एपिसोडहरूलाई पछाडिका एपिसोडलाई जुन प्रकारले मन पराइदिनु भएको छ र यसै गरी आजको कार्यक्रम पनि यहाँलाई के कस्तो लाग्छ हामीलाई कमेन्ट गर्नुहोला। जाँदा जाँदै हामीलाई यो लोकेसन प्रोभाइड गरिदिनु हुने हाम्रो हङ्गर हब जुन चाहिँ नयाँ बानेश्वर चोकमा रहेको छ, हङ्गर हबलाई विशेष धन्यवाद दिँदै अर्को साता फेरि नयाँ पाहुनाका साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1SG भने हेर्दै गर्नुहोला। नमस्कार। This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा, हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क, हिमाल स्टिल, दम छ एकदम। It's an AP1 presentation.